ओके, आज चाहिँ हाम्रो क्लासिफिकेसन बाई बैक प्रोपेगेसन। A popular method for training of multilayer perceptron is back propagation algorithm. हाम्रो multilayer perceptronहरु, multilayer neural networkहरुलाई ट्रेनिङ गराउने एकदमै युज हुने मेथडै यही back propagation हो। अनि this algorithm works in two phases, forward phase र backward phase. In this phase, synaptic weights of the network are fixed and input signal is propagated through the network layer by layer until it reaches the output. Thus, in this phase, changes are confined to the activation potential and outputs of the neurons in the network. अब यसमा चाहिँ हाम्रो फरवर्ड डाइरेक्सनमा इनपुट सिग्नल हामीले दिएको इनपुट सिग्नल चाहिँ फरवर्ड डाइरेक्सनमा प्रोपागेट हुन्छ अनि देन लेयर बाइ लेयर आउटपुट एक्टिभेसन फंक्सन युज गर्दै आउटपुट क्याल्कुलेट गर्ने हो। यसमा चाहिँ अरु केही पनि हुँदैन। वेट चाहिँ फिक्स नै हुन्छ फरवर्ड फेजको लागि चाहिँ। फरवर्ड फेजमा वेट चेन्ज हुँदैन। अर्को चाहिँ हाम्रो ब्याकवर्ड फेज भन्ने हुन्छ। In this phase, an error signal is produced by comparing the output of the network with desired response. The resulting error signal is propagated in backward direction through the network, again layer by layer. In this second phase, successive adjustments are made to the synaptic weights of the network. Error calculate गर्ने यसमा output desired output र हाम्रो produce न्यूरल नेटवर्कले प्रोड्युस गरेको आउटपुटलाई कम्पेयर गर्दै अनि एरर निकाल्ने, त्यो एरर युज गरेर सिनेप्टिक वेट्सहरुले मल्टिलेयर पर्सेप्ट्रोनको वेट्सहरुलाई चाहिँ एडजस्ट गर्ने काम चाहिँ यो फेजमा हुन्छ। सेम स्लाइड दुईचोटी परेछ जस्तो छ। ओके, this is the back propagation algorithm. Initialize all weights and biases in the network. While terminating condition is not satisfied, loop चलिरहेछ। terminating condition satisfy नहुन्छ। अब terminating condition satisfy हुने भनेको चाहिँ हाम्रो दुईटा केस हुन्छ। एउटा चाहिँ हाम्रो आउटपुट चाहिँ एरर डिजायर्ड लेभल भन्दा अलिकति डिजायर्ड लेभल भन्दा तल एरर आयो, हाम्रो प्रिसिजन लेभल एचिभ भयो भनेपछि नि हामीले टर्मिनेट गर्न सक्छौं एउटा। अर्को चाहिँ नम्बर अफ इटरेशन्स हुन्छ। त्यो नम्बर अफ इपोक्समा चाहिँ हामीले यतिचोटि इटरेट गरिसकेपछि यतिवटा इपोक चलाइसकेपछि अनि लूप टर्मिनेट गर्ने भन्ने कन्डिसन पनि हामीले राख्न सक्छौं। फर एक्जाम्पल 100 टाइम्स लूप चलाउने, 200 टाइम्स लूप चलाउने अनि टर्मिनेट गर्दिने भन्ने पनि हुन सक्छ टर्मिनेटिङ कन्डिसन। फर इच ट्रेनिङ टपल एक्ट्स इन डी फर इच इनपुट, यो फेरि अगेन त्यो लूप भित्र अगेन अर्को व्हाइल लूप चलिरहेछ। व्हाइल लूप भित्र फर लूप चलिरहेछ। फर इच इनपुट लेयर युनिट जे ओजे इक्वल टु आइजे। इनपुट लेयर को आउटपुट भनेको इनपुट जे हुन्छ त्यही नै आउटपुट हो इनपुट लेयर को लागि, बिकज देयर इज नो प्रोसेसिङ इन इनपुट लेयर। इनपुट लेयरमा इनपुट जे हुन्छ हाम्रो त्यही नै आउटपुट हो। दैट्स व्हाई आइजे इक्वल टु ओजे भनिरा हो। आउटपुट अफ एन, त्यो कमेन्टमा लेखिरहेछ, आउटपुट अफ एन इनपुट युनिट इज इट्स एक्चुअल इनपुट भ्यालु भनिरहेछ। अनि यसमा चाहिँ for each hidden or output layer unit J, compute net input of the
unit j with respect to the previous layer. Net input, total input calculate गर्ने, weighted sum of inputs calculate गर्ने हो यहाँ चाहिँ every neuron को लागि weighted sum of input use calculate गर्ने by using this formula. यो y भनेको previous layer को output हो, त्यसलाई चाहिँ weight ले multiply गर्ने wij, अनि यो थीटा j भनेको bias हो है, यहाँनिर bias चाहिँ थीटा हाम्रो थीटा j हो यसमा. अब यो यसले कसरी काम गर्छ म एकछिनमा भनिहाल्छु हैन. सजिलो छ, त्यति धेरै वेटेड सम अफ इनपुट्स हो. यो ओआई भनेको इनपुटै हो, त्यो न्युरोनको इनपुट हो, यो भन्दा प्रिभियस लेयरको आउटपुट हो. थीटा j भने चाहिँ बायस हो, नेट इनपुट क्याल्कुलेट गर्छ. देन आफ्टर once the net input is calculated, we compute output by using this formula. This is the logistic activation function हैन. sigmoid activation function हामीले युज गरेर आउटपुट क्याल्कुलेट गरिरहेका छौं. एक्टिभेसन फंक्सन त अरु पनि हुन सक्छन् हैन, बट नर्मल्ली अब हामीले यहाँ न्युरल नेटवर्क पढिरा हैन, त्यो भएर त्यसको डिटेलमा हामी जाँदैनौं. सिम्पली दिस इज द sigmoid function, sigmoid activation function. By using this activation function, we calculate output. The sigmoid activation function को formula. सर त्यो sigmoid activation त्यो j को साइडमा छ त्यसलाई भन्छ सर. के रे त्यो j को साइडमा ओ अनि के भन्छ त्यसलाई प्रोनाउन्स गर्दाखेरि? j को साइडमा भन्नाले समेसन wij oi प्लस यो प्रोनाउन्स गर्दा के भन्छ सर यसलाई? केले डिनोट गर्छ यसलाई? यसलाई चाहिँ के भन्छ भनेको? हजुर यो त वेटेड सम अफ इनपुट निकालिरा हो. यो के भन्न खोजिरा हो? तिम्रो क्वेशन क्लियर भएन. आई मिन त्यो जे को साइडमा ओ छ नि, ओ र त्यो होरिजेन्टल आई छ नि एउटा, त्यसलाई के प्रोनाउन्स गर्छ भनेको के सर? ए यो ओ यताको साइडको यो यहाँ ओजे. हजुर सर, ए ओआई पछि प्लस ओजे छ नि, ओजे नै भन्छ कि के भन्छ भन्न खोजे. ए अनि तिम्रो यो ओजे इक्वल टु 1 डिवाइडेड बाइ 1 प्लस e टु द पावर माइनस ij, यसको ओजे लाई भनिरा हो. भयो सर, भयो सर यो एक्टिभेसन फंक्सन को भन्या उसले. सर एक्टिभेसन फंक्सनलाई भन्या हो उसले, त्यो जुन हाम्रो छ न्युरोन हैन, यो त एक्टिभेसन फंक्सन हो. यो जस्तो ओजे भने चाहिँ आइजे भने यहाँनिर इनपुट हो, ओजे भने आउटपुट हो, जे भने चाहिँ के को लागि हो भने जेथ न्युरोन हैन. जस्तो जेथ युनिट जेथ न्युरोन हो के यो. जस्तो न्युरोन 1 हो भने O1 होला, न्युरोन 2 हो भने O2 होला, न्युरोन 3 हो भने O3 होला, आउटपुट हो. आई भने इनपुट हो हैन, ओ भने आउटपुट हो. अब यो चाहिँ यो पछाडीपट्टिको जुन छ 1 डिवाइडेड बाइ कति आको 1 डिवाइडेड बाइ 1 प्लस e टु द पावर माइनस ij जुन छ, यो चाहिँ हाम्रो एक्टिभेसन फंक्सन, सिग्मोइड एक्टिभेसन फंक्सन. अनि थीटा जे चाहिँ हाम्रो अनि बायस हो, अनि जे भने चाहिँ यहाँ सबस्क्रिप्ट आई र जे जुन छन् त्यो न्युरोनको लागि हो. आई भने पनि न्युरोन हो, जे भने पनि न्युरोन यहाँनिर. ओके, अझै केही त्यस्तो कन्फ्युजन छ भने अझै क्लियर हुँदै जाला. अनि नाउ एभ्री लेयर को लागि आउटपुट क्याल्कुलेट गर्यो यसले. एभ्री लेयर को लागि आउटपुट क्याल्कुलेट हुन्छ, यही लुपले गर्छ. For every hidden layer and output, we use same formula, same process. Unit 5 यो हाम्रो स्टेप 5 बनेको फरवर्ड पेज भने यही स्टेप 5 मा कम्प्लिट भयो. फरवर्ड पार्ट्स, फरवर्ड पेज, आउटपुट क्याल्कुलेट भयो. नाउ ब्याकवर्ड पेज. ब्याकवर्ड पेजमा चाहिँ हामीले एरर कम्प्युट गर्छौं हैन. अब यहाँनिर एरर क्याल्कुलेट गर्ने फर्मुला हो यो चाहिँ हैन. अब यो फर्मुलाको डेरिभेसनमा चाहिँ हामी जाँदैनौं यहाँ.
न्युरल नेटवर्कमा त गरे यो फर्मुला पनि क्याल्कुलेट गरिन्छ, गरे पनि हो। न्युरल नेटवर्क पढाएहरूले त यो फर्मुला निकालेर पनि हेरे हो। यहाँनिर चाहिँ एरर क्याल्कुलेट गर्ने फर्मुला हो यो। जेथ न्युरोनको एरर चाहिँ ओजे 1 माइनस ओजे डिभाइडेड इन्टु टिजे माइनस ओजे। यहाँनिर चाहिँ अब खासमा सिम्पली भन्ने हो भने यो ओजे इन्टु 1 माइनस ओजे भन्ने फ्याक्टर चाहिँ डेरिभेसनबाट क्याल्कुलेट हुन्छ होइन। तर हामीले सामान्य हिसाबले बुझ्ने हो भने टिजे माइनस ओजे भने एरर हो क्या। जस्तो ओजे भने हाम्रो अनि क्याल्कुलेट गरेको आउटपुट हो, टिजे भने टार्गेट आउटपुट हो क्या। टिजे भने टार्गेट आउटपुट, ओजे भने हामीले क्याल्कुलेट गरेको आउटपुट। भनेपछि टार्गेट आउटपुट माइनस क्याल्कुलेटेड आउटपुट गर्यो भने त एररै आउने हो। यो अगाडिको दुईटा टर्म चाहिँ डेरिभेसनबाट आउँछ क्या, मल्टिप्लाई हुने टर्म हो। यो खासमा डेरिभेटिभ निकाल्दाखेरि यो हाम्रो यही सिग्मोइड फङ्सनको डेरिभेटिभ निकाल्ने हो होइन। सिग्मोइड फङ्सनको डेरिभेटिभ निकाल्दाखेरि आउँछ। अब त्यो डेरिभेसनतिर चाहिँ हामी यहाँ जाँदैनौँ होइन। न्युरल नेटवर्कमा चाहिँ हेरिन्छ। अब यहाँ चाहिँ त्यति डेरिभेसन डिटेलमा हामी जानु पर्दैन। अनि त्यसपछि एरर क्याल्कुलेट गरिसकेपछि एभ्री आउटपुट लेयरको लागि एरर क्याल्कुलेट गर्ने फर्मुला, आउटपुट लेयरको न्युरोनको लागि यो फर्मुला हो है। यो फेरि आउटपुट लेयर न्युरोनको लागि। अनि हिडन लेयरको लागि, हिडन लेयर्सहरूको लागि चाहिँ एरर क्याल्कुलेट गर्ने फर्मुला यहाँ छ। अगाडिको टर्म सेम हुन्छ, इजे माइनस 1 माइनस ओजे, यो टर्म चाहिँ सेम हुन्छ इन्टु यो चाहिँ वेटेड सम अफ एरर्स। किनभने हाम्रो हिडन लेयरलाई त प्रिभियस मल्टिपल लेयरहरूसँग रिलेसन हुन्छ हिडन लेयरको त होइन। त्यसले गर्दाखेरि एउटाको एररमा मात्रै डिपेन्ड गर्दैन, यो अरू धेरै युनिटहरूको एररमा डिपेन्ड गर्छ। अनि त्यो भएको हुनाले वेटेड सम अफ एरर्स निकालिरह हो हामीले यहाँ। अब जस्तो यहाँनिर न्युरल नेटवर्क हुँदाखेरि चाहिँ जस्तो युनिट 6 जुन छ यो आउटपुट लेयर हो, यसको एरर चाहिँ हामीले डाइरेक्टली यो फर्मुलाबाट क्याल्कुलेट गर्छौँ। बट जस्तो 4 एन्ड 5, युनिट 4 एन्ड 5 यो चाहिँ हाम्रो हिडन लेयर हो। यसमा चाहिँ 4 र 5 दुईटैको एरर चाहिँ 6 मा डिपेन्ड गर्छ। अहिले त 6 मा मात्रै डिपेन्ड गर्यो, बट मल्टिपल छन् भने जस्तो 6 7 दुईटा थियो, 7 सँग पनि 4 को लिङ्क छ, 5 को पनि लिङ्क छ भने 6 र 7 दुईटैको आउटपुट एररमा चाहिँ 4 को र 5 को एरर डिपेन्ड गर्छ। त्यो भएको हुनाले वेटेड सम अफ एरर निकाल्नु पर्छ हामीले हिडन लेयरको न्युरोनको लागि चाहिँ। एन्ड दिस इज द फर्मुला फर क्याल्कुलेटिङ द वेटेड सम अफ एरर्स। यो भन्दा नेक्स्ट लेयरको एररहरूको वेटेड सम, एरर के मल्टिप्लाइड बाई वेट अफ जेके। अनि नाउ एरर क्याल्कुलेट गरिसकियो। एरर क्याल्कुलेट गरिसकेपछि we have to adjust weights, वेटलाई एडजस्ट गर्नुपर्ने हुन्छ। लर्न गर्ने भनेकै वेट एडजस्ट गरेर लर्न गर्ने हो हामीले ब्याक प्रोपागेसनले। डब्लुआइजे चेन्ज इन वेट इक्वल टु एरर जे इन्टु वाइ। त्यसको योभन्दा प्रिभियस उसको यो वाइ र एरर यसलाई मल्टिप्लाई गर्दै यो एल भने चाहिँ हाम्रो लर्निङ रेट हो है। यहाँनिर लर्निङ रेटलाई एल भनेर लेखा छौँ हामीले। अब धेरै ठाउँमा अल्फा भनेर लेख्ने गरिन्छ, जुन टर्म युज गरे पनि भयो होइन। अनि लर्निङ रेट चाहिँ एल भयो, एररलाई आउटपुटलाई मल्टिप्लाई गर्दै डब्लुआइजे क्याल्कुलेट हुन्छ। अनि डब्लुआइजे इक्वल टु डब्लुआइजे प्लस डेल डब्लुआइजे, यो चाहिँ वेट अपडेट भएको। अब यहाँनिर यो नेगेटिभ पनि आउन सक्छ, एरर कस्तो छ त्यो अनुसार चाहिँ
यो टर्म डब्लुआइजे नेगेटिभ डेल डब्लुआइजे नेगेटिभ आयो भने वेट डिक्रिज हुन्छ, पोजिटिभ आयो भने वेट इन्क्रिज हुने हो। ओके, यसमा अब डेरिभेसन डिटेल्सहरु हाम्रो धेरै छैन, गरेका छैनौं हामीले हैन, हाम्रो बुकले पनि कभर गरेको छैन, मैले मात्रै हैन, बुकले पनि डेरिभेसन डिटेल्स गरेको छैन। अनि त्यसपछि चाहिँ हाम्रो बायसलाई पनि हामीले अपडेट गर्नुपर्छ। बायस अपडेट गर्दाखेरि चाहिँ आउटपुट युज हुँदैन। बायस अपडेट गर्नको लागि चाहिँ डेल थीटा जे इक्वल टु एल इन्टु एरर जे, एल भने लर्निङ रेट भइहाल्यो, थीटा जे इक्वल टु थीटा जे प्लस डेल थीटा जे। यसरी चाहिँ हाम्रो वेट र अनि बायस दुईटै अपडेट हो। ओके, लेट्स सी द एक्जाम्पल हेर्यो भने एभ्री स्टेपले कसरी काम गर्छ अनि क्लियर भइहाल्छ। ओके, दिस इज द एक्जाम्पल। Consider a multi-layer feed-forward neural network given below. Let the learning rate be 0.9. Learning rate को value 0 to 1 को बीच में हुन्छ जहिले पनि। अनि the initial weights and bias values of the network are given in the table. Weight, initial weight र bias को value चाहिँ यहाँ given छ। W14 यो weight हो, equal to 0.2, W15 minus 0.3, W24 0.4, W25 0.1, W34 minus 0.5, W35 0.2, त्यसपछि W46 minus 0.3, W56 minus 0.2. Initial weights are given हो यो पनि हैन, अनि बायस को भ्यालु पनि गिवन छ। अब हाम्रो यो इनपुट लेयर हो है, 1 2 3 चाहिँ इनपुट लेयर हो, यसमा बायस हुँदैन हैन। न्युरोनहरु चाहिँ यिनीहरु हो हाम्रो 4 5 6 न्युरोन हो। न्युरोन चाहिँ यो तीनटा मात्रै हो खासमा, 4 5 र 6 मात्रै हो। यो 1 2 3 चाहिँ हाम्रो इनपुट लेयर हो। अनि थीटा 4 यसको बायस को भ्यालु चाहिँ -0.4, थीटा 5 को लागि 0.2 अनि 5 को लागि 6 को लागि चाहिँ 0.1 छ बायस को भ्यालु। Along with the first training tuple x equal to 101. Training tuple 101 छ, यहाँ पे यो पनि गिवन छ। ट्रेनिङ, यसमा ट्रेनिङ टपल चाहिँ हाम्रो ट्रेनिङ 101 हो। यसमा चाहिँ फुल ट्रेनिङ गराएर देखाउँदा त ब्याक प्रोपागेसन भेरी टाइम कन्ज्युमिङ। एउटा कुनै टपलको लागि देखाइदियो भने अरूको लागि पनि त्यसरी नै हो भन्ने बुझ्ने हो। त्यो भएर हामीले एउटा टपलको लागि मात्रै गरिरहेछौँ यहाँनिर, बिकज एउटै टपलको लागि पनि धेरै क्याल्कुलेसन हुन्छ यहाँ। हुज टार्गेट भ्यालु इज 1। यो इनपुट टपलको लागि टार्गेट आउटपुट चाहिँ 1 छ। 101 को लागि टार्गेट आउटपुट इज 1। Calculate weight updates by using backpropagation algorithm. So weight updates. Okay. यो हाम्रो बुककै एक्जाम्पल हो। मैले बुकमै भएको एक्जाम्पललाई चाहिँ यहाँ राखेको छु। अनि सोलुसन नेट इनपुट एन्ड आउटपुट क्याल्कुलेसन। फर्स्ट हाम्रो फरवर्ड फेज गर्दैछौँ हामी। फरवर्ड फेजमा चाहिँ हाम्रो टोटल इनपुट नेट इनपुट क्याल्कुलेट हुन्छ, त्यसपछि आउटपुट क्याल्कुलेट हुन्छ है। अब युनिट 4 को लागि नेट इनपुट क्याल्कुलेट गरौँ। युनिट 4 को लागि भन्दाखेरि चाहिँ हाम्रो
Okay. This is the given network. अब I4 को लागि net input for the हाम्रो net input for the unit neuron 4 यो neuron 4 को लागि net input calculate गर्दै छौं हामीले I4 भन्छौं यसलाई हामीले I4 भन्ने टर्मबाट रिप्रेजेन्ट गरिरा छौं हैन इक्वल टु के हुन्छ हाम्रो भन्दाखेरि x1 into W14 प्लस अर्को इनपुट के आछ यसमा त्यही हेर्दै जाने अर्को इनपुट x2 छ x2 into W24 यसको वेट हेर्नुस् यो लिंकको वेट W24 प्लस x3 into W34 x3 अर्को इनपुट यो गयो 4 मा W34 त्यसको वेट त्यो लिंकको वेट पुट चाहिँ आउट वेट चाहिँ W34 नाउ सजिलो होला हामीलाई त्यसपछि चाहिँ हाम्रो दिस इक्वल टु x1 भने हाम्रो 1 छ इन्टु W14 यहाँ गिवन छ W14 0.2 प्लस अनि x2 0 छ 0 इन्टु W24 0.4 प्लस x3 1 छ अगेन 1 इन्टु W34 minus 0.5 minus 0.5 यही हो यसलाई क्याल्कुलेट गर्यौं भने कति आउँदो रहेछ त भन्दाखेरि minus 0.7 यसलाई क्याल्कुलेट गर्यौं भने दिस इज आवर सेकेन्ड टर्म 0 भइहाल्यो सिधै हैन अनि फर्स्ट टर्म भनेको 0.2 भयो माइनस 0.3 आउँछ सर यहाँनिर चाहिँ W14 0.2 प्लस 0 4 टा इनपुट छ र भने अनि 4 को लागि युनिट 4 0.2 त ठीक छ ए हामीले बायस एड गरेका छैनौ नि त बायस एड गर्न बिर्स्यौ नि त फर्मुलामा ठीक हो प्लस थीटा 4 भनेको माइनस 0.4 माइनस 0.4 अब यसलाई चाहिँ क्याल्कुलेट गर्ने हो भने यसमा चाहिँ यो प्लस यो माइनस 0 थीटा 4 नै लेखिदिन्छु यहाँनिर थीटा को सिम्बल कहाँबाट ल्याउने ए थीटा छ भन्ने सम्झ्यौ है कहाँनिर थीटा खोज्ने ल यही थीटा राखिदिन्छु म जे भए पनि ए यहाँ रहेछ थीटा 4 अनि
0.4 यो भनेको अब 0.2 भइहाल्यो प्लस त्यसपछि 0 भयो त्यसपछि माइनस हाम्रो 0.5 आउँछ अनि त्यसपछि माइनस 0.4 आउँछ हैन अनि यो भनेको चाहिँ हाम्रो minus 0.7 minus 0.7 अनि minus 0.9 भयो plus 0.2 भयो minus 0.7 त्यसपछि चाहिँ हामीले एक्टिभेसन फंक्सन युज गरेर आउटपुट निकाल्ने हो O4 फोर्थ न्यूरोन को लागि न्यूरोन 4 को लागि आउटपुट निकाल्नु पर्यो आउटपुट निकाल्दाखेरि 1 divided by 1 plus e to the power minus ij भनेपछि minus i4 हुने भयो e to the power minus i4 हुन्छ हैन अनि यो भनेको 1 divided by 1 plus अनि e to the power 7 e to the power 0.7 अब 1 divided by 1 plus e to the power 0.7 अब यसलाई क्याल्कुलेट गर्ने हो भने दिस इक्वल टु है म एक्सेल मा फर्मुला हाल्दिन्छु क्याल्कुलेट गर्ने भन्दा पनि equal to 1 divided by 1 plus exp 0.7 0.332 भनौं 0.332 राउन्डिङ गरेर आउटपुट आयो न्यूरोन 4 को लागि न्यूरोन 5 को लागि चाहिँ सिमिलर नै छ हैन म न्यूरोन 5 को लागि गरिन न्यूरोन 6 को लागि चाहिँ म फेरि गर्दिन्छु हैन न्यूरोन 5 को लागि चाहिँ यसरी नै नेट इनपुट क्याल्कुलेट गर्ने नेट इनपुट क्याल्कुलेट गरेर आउटपुट 525 आउँदो रहेछ लेट्स सी न्यूरोन 5 को लागि i5 कति हुन्छ त अब भन्दाखेरि i5 इक्वल टु अब न्यूरोन 5 मा इनपुट हेर्नु पर्यो x1 into W15 यसको आउटपुट W15 x2 into W25 वेट 2 को x2 को वेट यसको लागि W25 x3 into W35 plus theta 5 बायस अनि त्यो भनेको चाहिँ अब हाम्रो अनि x1 भने 0.1 नै हो वेट W15 minus 0.3 minus 0.3 plus x2 0 नै भइहाल्यो 25 0.1 x3 1 नै भइहाल्यो 35 0.2 अनि theta 5 0.2 यो भनेको चाहिँ हाम्रो अब कति आउँछ त भन्दाखेरि यो
सुरुमा -0.3 भइहाल्यो, सेकेन्ड टर्म 0 भइहाल्यो, प्लस 0.2 भयो, त्यसपछि पनि प्लस 0.2 भयो। यो भनेको 0.1 मात्रै आयो क्या, 0.1 हैन, 0.1 नेट इनपुट। अनि त्यसपछि यसको लागि आउटपुट क्याल्कुलेट गर्दाखेरि यहाँनिर हाम्रो EXP -0.1 है यहाँ चाहिँ, बिकज हाम्रो पहिला त माइनस आएको भएर फर्मुलामा हाल्दाखेरि के भएको थियो, प्लस भएको थियो हैन। अब चाहिँ 0.525, अब चाहिँ यो के भयो त भन्दाखेरि यहाँनिर यो 0.1 आयो, यो फर्मुलामा यो I5 भयो, अनि त्यसपछि यो 1 डिभाइडेड बाइ -0.1 भयो, त्यो भने 0.525 हाम्रो युनिट 5 को लागि। सिमिलरली युनिट 6 को लागि पनि त्यसरी नै हो गर्ने हैन। युनिट 6 को लागि गर्दाखेरि I6 इक्वल टु अब x1 इन्टु x1 हैन, अब युनिट 6 मा इनपुट चाहिँ के जाने भयो त, O4 को आउटपुट इन्टु W46 प्लस x2 नभएर O5 युनिट न्यूरोन 5 को आउटपुट इन्टु W56 प्लस θ6, यति हो वेटेड सम अफ इनपुट, नेट इनपुट चाहिँ। O5 भनेको हाम्रो क्याल्कुलेट गरेका छौं हामीले, कति आएको थियो भन्दाखेरि 0.332 इन्टु W46 -0.3 नै छ W46 प्लस O5 0.552 आएको थियो इन्टु W56 भनेपछि -0.2 प्लस θ6 भनेको 0.1। अब यसलाई चाहिँ हामीले क्याल्कुलेट गर्ने हो भने मैले सिधै एक्सेलमा फर्मुला हाल्दिन्छु, 0.332 इन्टु त्यही हो 0.11 आउँदो रहेछ, -0.11। यो अलिकति यहाँ त्यो राउन्डिङ गरे होला, त्यो भएर त्यस्तो आइरा हो, त्यो 105 आइरा छ। यसलाई चाहिँ राउन्डिङ नगरेर अलि धेरै हेर्ने हो भने हेरौँ है त, डेसिमल पछाडि राउन्डिङ गरिरहेको छु। त्यहाँ क्याल्कुलेसनमा एक्सेलले मेरो विचारमा अझै राम्रो क्याल्कुलेट गरे होला, त्यो क्याल्कुलेटर थिचेर हाले हो हैन। जो सिमिलर नै हो, त्यस्तै हो। अब यसमा चाहिँ अनि 1 नै लेखे पनि फरक परेन त्यो हैन। अनि यहाँ 105 छ, अनि .11 नै भयो नि ल अहिलेको लागि हाम्रो। अनि त्यसपछि PDF मा मिस्टेक रहेछ सर, 0.11 नै हो। यसमा चाहिँ 0.11 527 के भयो, ए माइनस हो नि त त्यो, मैले त
माइनस भएपछि यहाँ प्लस हुने भयो 472 आउटपुट चाहिँ 472 आयो 474 अलिकति फरक परिरहेको छ त्यसले गर्दा 472 73 सम्म त आइसकेको छ लगभग हाम्रो राउन्डिङ गर्दाखेरि ओके यसरी आउटपुट फेज कम्प्लिट भयो आउटपुट फेज कम्प्लिट भइसकेपछि we have to forward phase complete भइसकेपछि so every input को every neuron को लागि output आयो then we have to calculate error net input र output दुईटै देखाएको छ then we have to calculate error error चाहिँ backward propagation phase मा backward phase मा हुन्छ therefore first मा चाहिँ हामीले unit J unit 6 neuron 6 को लागि एरर क्याल्कुलेट गर्नुपर्ने हुन्छ एरर क्याल्कुलेट गर्ने फर्मुला चाहिँ हाम्रो यहाँ चाहिँ यही फर्मुला युज गरे हो E6 भनिदिन्छु है अहिले मैले ERR नलेखेर E6 इक्वल टु यो फर्मुला युज गर्नु पर्यो हामी अनि O6 1 minus O6 T6 minus O6 टार्गेट आउटपुट चाहिँ हाम्रो 1 छ क्वेशनले नै गिवन क्वेशनमा नै गिवन छ टार्गेट आउटपुट इज 1 भनेर टार्गेट आउटपुट इज 1 त्यही फर्मुला युज गरेर हामीले यो क्याल्कुलेट गरिरहेछौँ O6 भनेको 0.473 हामीले मैले त्यही लेखिदिन्छु हाम्रो जे आएको थियो त्यही लेखौँ न कति फरक पर्छ र इन्टु 1 minus 0. अनि 473 इन्टु T6 पनि 1 नै छ माइनस 0.473 यसलाई मैले यहाँ फर्मुलामा हाल्दै एक्सेल को डबल इक्वल 0.131 त्यस्तै आयो 0.131 एरर अनि त्यसपछि चाहिँ हाम्रो युनिट 5 र 6 को लागि पनि हामीले एरर निकाल्नु पर्ने हुन्छ युनिट 5 र 6 को लागि एरर निकाल्दाखेरि चाहिँ हाम्रो यो फर्मुला अब यो फर्मुला त उता जान्न होला यहाँ यो मैले उ गरेको छ अब यसमा चाहिँ यहाँसम्म सेम नै छ हैन यहाँनिर चाहिँ हाम्रो तलमाथि भइरहेछ यसको पछाडिपट्टिको टर्म हो जे होस् हैन अब यो टर्म र यो टर्म त हाम्रो इफ इस 5 निकाल्दै छौं है हामी O5
1 minus O5 अनि त्यसपछि O5 चाहिँ हाम्रो कति आएको थियो रे 525 0.525 into 5 to 1 minus 0.525 यो पछाडीको टर्म अब यो चाहिँ एरर के भने यो भन्दा नेक्स्ट लेयरको एरर हो यो भन्दा नेक्स्ट लेयरमा 6 छ हाम्रो 4 चाहिँ अहिले 5 चाहिँ एउटासँग मात्रै कनेक्टेड छ 6 भन्ने न्युरोनसँग त्यो भएको हुनाले त्यो समेसनमा एउटा मात्रै टर्म आउँछ दुईटासँग कनेक्टेड भएको भए दुईटा टर्म आउँथ्यो है जस्तो यहाँनिर चाहिँ इन्टु अब यहाँनिर चाहिँ हाम्रो 6 को एरर कति आएको थियो त भर्खर निकालेको हामीले एरर कति निकालेको थियौं हो 0.131 0.131 into weight W56 weight minus 0.2 एउटासँग मात्रै कनेक्टेड भएको हुनाले यो टर्म अहिले यो टर्म भनौं न एउटा मात्रै टर्म आयो यो चाहिँ यहाँनिर अर्को सपोज 7 सँग नि कनेक्टेड भइदिया भयो के हुन्थ्यो प्लस अर्को 7 भन्ने न्युरोन छ त्योसँग नि कनेक्टेड भइदिया भयो 7 को एरर हैन इन्टु वेट त्यो हिसाबले जानी हो त्यो खासै गाह्रो केही पनि छैन अहिले चाहिँ हाम्रो यति आयो यो भनेको चाहिँ हाम्रो 0.006 माइनस 0.0065 रहेछ हेरौँ है त माइनस 0.0065 एरर सिमिलरली हाम्रो इफो पनि यसरी नै हो निकाल्ने इफो निकाल्दाखेरि चाहिँ हाम्रो यो ओफो भयो यो 1 माइनस ओफो भयो यो टर्म अब मैले फर्मुलामै लेखिहाले यो 32 कति आएको थियो रे हाम्रो भने आउटपुट 332 छ यहाँ 332 अनि 131 6 को एरर यो भन्दा नेक्स्ट लेयर 4 को लागि पनि नेक्स्ट लेयर त 6 नै हो हैन यसको एरर कति छ 131 छ यो एज इट इज इन्टु वेट W46 अब चाहिँ वेट चाहिँ किनभने 4 र 6 को बीचको कनेक्सन त W46 हो यसको वेट चाहिँ कति छ माइनस 0.3 यति भयो माइनस 0.0087 यही हो ओके माइनस 0087 एरर्सहरु पनि क्याल्कुलेट गर्यौं देन वी हैव टु अपडेट वेट्स वेट अपडेट गर्नु पर्यो हैन वेट अपडेट गर्दाखेरि वेट अपडेट एन्ड बायस अपडेट
अब वेट अपडेट गर्ने फर्मुला चाहिँ हामीले लगाउँ wij इक्वल टु wij प्लस डेल wij भने फेरि यो है ल म पुरै मैले डेल wij को ठाउँमा यसले रिप्लेस गरिदिन्छु सक्यो एउटै फर्मुला बनाइदिन्छु भनेर यही हो हाम्रो वेट अपडेट गर्ने फर्मुला wij इक्वल टु wij प्लस एल वाला लर्निङ रेट एरर जे इन्टु ओआई अब यो अनुसार चाहिँ हाम्रो दिस इक्वल टु अब यो फर्मुला लगाउँदाखेरि चाहिँ W46 इक्वल टु W46 इक्वल टु W46 प्लस लर्निङ रेट को भ्यालु हाम्रो कति थियो 0. ल ठिकै छ प्लस एल इन्टु एरर जे E6 इन्टु ओआई हाम्रो W46 W46 J E6 into I भनेपछि O4 this equal to अब हाम्रो कति कति छ हेर्नु पर्यो W46 भने पुरानो -0.3 प्लस L भने 0.9 इन्टु E6 हाम्रो कति थियो हेरौँ है त E6 चाहिँ हाम्रो 0.131 थियो त्यसपछि O4 चाहिँ हाम्रो 332 थियो 131 र 332 यो 131 यो E6 भइहाल्यो यो 332 चाहिँ O4 भयो सर यल चाहिँ कहाँ गिवन छ र के रे यल चाहिँ कहाँ गिवन छ र सर L चाहिँ कहाँ गिवन छ भने हजुर क्वेशनमा गिवन छ म देखाइदिन्छु अहिले 0.131 इन्टु 0.332 जति आउँछ त्यो चाहिँ हाम्रो यसलाई क्याल्कुलेट गर्दाखेरि चाहिँ -0.261 भनौं न्यू वेट चाहिँ -0.261 त्यो क्वेशनमै छ लर्निङ रेट बी लेट द लर्निङ रेट बी 0.9 भनेर बाइ द वे मानौ हैन कहिले काहीँ क्वेशनमा आएन रे लर्निङ रेटको भ्यालु दिन त पर्ने हो दिएन रे कहिले काहीँ
क्वेसन बनाउने मान्छेले यु क्यान एज्युम त्यस्तो केसमा लर्निङ रेटको भ्यालु आफै एज्युम गरेर गर्न सकिन्छ 0 देखि 1 को बीचमा एज्युम गर्ने 0.5 एज्युम गरे पनि भयो हैन गरेर गर्दैन त्यस्तो केसमा त्यो लर्निङ रेट गिभन हुनै पर्छ हैन भने आफैले एज्युम गर्दिने हो बाइ द वे छुट्याएर छ W56 पनि यसरी नै क्याल्कुलेट गर्ने हो मैले अघि भने जस्तै लेट्स से W34 क्याल्कुलेट गरौँ है W34 अपडेट गरौँ यही फर्मुला अनुसार W34 अपडेट गर्दाखेरि यो W34 प्लस E4 O3 यहाँनिर चाहिँ अब हामीले O3 भने चाहिँ के हो भन्ने कुरा चाहिँ बुझ्न नेसेसरी छ है अलिकति यहाँनिर यो 4 र 5 मा चाहिँ यो आउँछ हाम्रो यो अपडेट यो वेटहरु अपडेट गर्दाखेरि यो केस आउँछ O3 त हामीले क्याल्कुलेट गरेका छैनौं खासमा हैन तर पनि हाम्रो एल्गोरिदमले भनेको छ यो कुरालाई हाम्रो W34 ओल्ड वेट 0.5 भयो माइनस 0.5 लर्निङ रेट 0.9 भइहाल्यो अनि E4 चाहिँ हामीले क्याल्कुलेट गरेका छौं यहाँ छ यो एररहरु E4 माइनस 0.0087 minus 0.0087 into अनि त्यसपछि हाम्रो O3 को कुरा आयो O3 त हामीले क्याल्कुलेट गरेका त छैनौं कतै पनि आउटपुटमा चाहिँ हामीले O4 O5 र O6 मात्रै क्याल्कुलेट गरे हो बट एल्गोरिदम हेर्ने हो भने के भन्छ हाम्रो एल्गोरिदमले हेरौँ है त फर इच इनपुट लेयर OJ इक्वल टु IJ O3 भनेको I3 हो के हैन O3 भनेको I3 नै हो दैट्स व्हाई डोन्ट बी कन्फ्युज्ड O3 कहाँबाट आयो भन्ने कुरा कन्फ्युज हुने हैन O3 भनेको I3 नै हो according to this line because हाम्रो इनपुट लेयरमा त कुनै पनि प्रोसेसिङ हुँदैन कुनै पनि प्रोसेसिङ भएन भने त्यही नै हो अब I3 चाहिँ हाम्रो कति थियो त भन्दाखेरि I3 भने X3 भयो X3 हो नि त हाम्रो अहिले I3 इनपुट भने त हैन X1 X2 X3 भनेको छौं भने यो X3 नै हो X3 भने 1 भयो W34 E 1 हालेको छ हैन W34 E 1 हालेको छ त्यही 1 हाल्यो यो म अहिले यो भने अहिले चाहिँ O3 नै भयो यो भनेको चाहिँ खासमा O3 भनेको X3 नै हो हैन यो चाहिँ कन्फ्युज हुने हैन X3 नै हो हाम्रो एल्गोरिदमले नै भनेको छ त्यो कुरा भनेपछि यो चाहिँ इन्टु X3 भने 1 छ यसलाई क्याल्कुलेट गर्ने हो भने अब minus 0.51 भनौं न 507 508 हैन न्यू वेट अपडेटेड वेट हो है यो चाहिँ minus 508 minus 0.508 34 यसरी नै एभ्री वेट लाई चाहिँ हामीले अपडेट गर्ने हो
अनि यो बायसलाई पनि अपडेट गर्नुपर्ने हुन्छ हामीले बायसलाई पनि अपडेट गर्ने फर्मुला हामीलाई गिभन छ त्यही फर्मुला युज गर्दै अपडेट गर्ने हो बायसको लागि चाहिँ दिस इज द फर्मुला फर अपडेटिङ बायस हैन बायस अपडेट गर्न त अझ सजिलो हुन्छ यसमा चाहिँ मैले रिप्लेस गर्दिने हो भने डेल थीटा जे को ठाउँमा चाहिँ रिप्लेस गरिदिन्छ एकैचोटी फर्मुला सजिलो हुन्छ हामीलाई यो फर्मुला हो हाम्रो अब यसमा चाहिँ हाम्रो थीटा 6 निकालौं थीटा 6 इक्वल टू थीटा 6 प्लस L into error 6 this equal to theta 6 को भ्यालु कति थियो 0.1 प्लस L भने 0.9 into अनि error 6 को भ्यालु 0.131 आएको थियो गरे हैन जस्तो लागिरहेछ मलाई अनि यो क्याल्कुलेट गर्दिने हो भने दिस इज अनि Zero point 0.218 भनौं 3 डिजिट सम्म लेख्ने हो थीटा 6 0.218 थीटा 5 पनि थीटा 4 पनि यसरी नै अपडेट गर्ने This completes our back propagation algorithm. Similarly, एउटा इनपुट टपल को लागि यसरी काम जसरी काम भयो सिमिलरली अरु इनपुट टपलहरु को लागि पनि त्यसरी नै काम हुन्छ टार्गेट आउटपुट सधैं 1 हुन्छ कि डिफरेन्ट हुन्छ के रे टार्गेट आउटपुट को भ्यालु सधैं 1 दिन्छ कि डिफरेन्ट हुन सक्छ सर 1 1 डिफरेन्ट हुन सक्छ टार्गेट आउटपुट त 0 पनि हुन सक्छ 2 पनि हुन सक्छ यो त जति पनि हुन सक्छ नि इनपुटै पनि 1 र 0 नै हुनुपर्छ भन्ने छैन 2 3 पनि हुन सक्छ हैन जस्तो यहाँनिर चाहिँ यो न्यूमेरिकल हाम्रो क्याटेगोरिकल एट्रिब्युटहरु जस्तो डेटा सेट नानो ल एकछिनको लागि कसरी काम हुन्छ है ल यो इनपुट को लागि मैले ब्याक प्रोपागेसन एल्गोरिथम रन गर्नु पर्यो थियो है म कपी गरेर लैजान्छु है त यसको लागि अब यहाँ त 101 भन्ने केही नै छैनन् हैन अब कसरी काम हुन्छ त भन्दाखेरि हामीले यसलाई इन्कोडिङ गर्छौं नि यसलाई इन्कोडिङ गर्ने हो हामीले जस्तो इन्कोडिङ गर्दाखेरि मैले एज को भ्यालु तीनटा छ हाम्रो युथ मिडल एज र सिनियर भनेपछि युथ भने 0 मिडल एज भने 1 अनि सिनियर भने 2 कोड राख्छु मैले अनि सिमिलर अब हाम्रो इन्कममा पनि मैले त्यसरी नै हाई लो र मिडियम छ त्यहाँ पनि 0 1 र 2 कोड हाल्दिन्छु मैले अब मैले म्यानुअली कोडिङ र गरे पनि भयो नत्र चाहिँ वन हट इन्कोडिङ स्ट्र्याटेजी भन्ने हुन्छ हाम्रो सिस्टमले इन्कोड गर भन्यो भने पाइथनमा त आफै ढ्याक्कै आफै इन्कोड गर्दिन्छ कोडहरु आफैले प्रोड्युस गर्दिन्छ उले हैन अनि त्यसपछि यो पनि 0 1 2 हुने भयो यहाँ पनि यहाँ स्टुडेन्टमा एस र 1 नो मात्रै छ भने 0 र 1 राख्ने भयो मैले अनि क्रेडिट रेटिङमा चाहिँ फेयर र एक्सलेन्ट दुईटा छ भने यहाँ पनि 0 र 1 राख्ने भयो 22 कम्प्युटर क्लासमा पनि एस र नो छ भने यहाँ पनि 0 र 1 राख्ने भयो भनेपछि हाम्रो इनपुट यहाँ चाहिँ 0 देखि 2 सम्म हुन सक्ने भयो इन्कम पनि 0 देखि 2 सम्म हुन सक्ने भयो स्टुडेन्ट 0 र 1 हुने भयो क्रेडिट रेटिङ 0 र 1 हुने भयो 22 कम्प्युटरमा पनि 0 र 1 हुने भयो त्यही अनुसार अब आउटपुट रेडी भयो त्यो ब्याक प्रोपागेसन एल्गोरिथमलाई
एउटा इनपुट दिएर हेरेको। अब यहाँनिर दुईटा क्लास छ भने त 0 र 1 होला, मोर देन 1 क्लास रहेछ भने त कहाँ 0 र 1 हुन्छ त, हैन? जस्तो मल्टी क्लास क्लासिफिकेसन हामीले गर्दैछौँ भने त 0 1 2 3 होला नि त क्लासहरु, हैन? त्यो त्यसरी हुन्छ। ओके, this completes our back propagation algorithm. अब यसमा चाहिँ हाम्रो यो रुल बेस्ड क्लासिफायर भन्ने छ, रुल बेस्ड क्लासिफिकेसन। यसमा खास चाहिँ केही पनि छैन, त्यति धेरै युज पनि हुँदैन, अनि कन्सेप्ट पनि एकदमै इजी छ। त्यो भएको हुनाले म यो चाहिँ सो गरिहाल्छु, यो भइहाल्छ जस्तो छ। 1 सेकेन्ड है, 1 मिनट। Rule-based classifier uses a set of if-then rules for classification, and if-then rule is an expression of the form if condition then conclusion. यस्तो if-then rule यस्तो फर्मको rule और यही फर्मको हुने हो। Example, rule को example, if age equal to youth and student equal to s, then vice computer equal to s. If part, then part. एउटा rule हो, rule को example. If part लाई हामीले antecedent or precondition पनि भन्छौं, then part लाई चाहिँ हामीले consequent भन्छौं, हैन? अनि antecedent मा चाहिँ हाम्रो attribute testहरु हुन्छ, कन्डिसनहरु हुन्छ। The condition consists of one or more attribute test. If part मा चाहिँ अनि logically ending गरे हुन्छ, every condition लाई and बाट और कहिले पनि हुँदैन, normally यहाँ and नै हुन्छ बीचमा। The consequent contains class prediction. Vice computer as हो कि no हो भन्ने कुरा चाहिँ consequent मा हुन्छ, then part मा हुन्छ। If the condition in an antecedent holds true for given tuple, we said that the antecedent is satisfied, or simply the rule is satisfied. जस्तो यो दुईटै condition satisfy गर्छ भने हाम्रो rule satisfy भयो भन्छौं। टपलमा हाम्रो इनपुट टपलमा दिएको कुराहरुले यो दुईटा condition satisfy गर्यो भने rule satisfy भयो भन्छौं, है? अनि and the rule covers the tuple. यस्तो केसमा चाहिँ हामीले rule ले अनि त्यो टपललाई चाहिँ कभर गर्छ पनि भन्छौं, हैन? सेम कुरा हो, satisfy गर्छ भन्न खोज्या हो, हैन? A rule can be assessed by its coverage and accuracy. Rule चाहिँ कतिको rule को क्वालिटी मेजर गर्नको लागि भनौं न,
दुईटा फ्याक्टर हामीले युज गर्छौं एउटा कभरेज अर्को एक्युरेसी रुलको क्वालिटी मेजर गर्ने फ्याक्टर हुन् है यो दुईटा चाहिँ गिवन अ tuple x from a class level dataset D let n covers be the number of tuples covered by r भने rule हैन and n correct be the number of tuples correctly classified by r and D be the number of tuples in D. We can define the coverage and accuracy of R as below. Rule को हाम्रो n cover र n correct. n cover भनेको number of tuples covered by R. That means number of tuples satisfied by R. n cover भने n correct भनेको number of tuples correctly classified by R. त्यो टपल्सहरु मध्ये कतिवटालाई करेक्टली क्लासिफाई गरिरहेछ त त्यसलाई चाहिँ हामीले n correct भन्ने सिम्बलले रिप्रेजेन्ट गरिरहेछौं D भने चाहिँ नम्बर अफ टोटल नम्बर अफ टपल्स इन द डेटा सेट भइहाल्यो कभरेज र एक्युरेसीलाई अब डिफाइन यहाँ गरेका छ है रुल कभरेज एन्ड रुल एक्युरेसीलाई चाहिँ हामीले डिफाइन गरेका छौं कभरेज इज द percentage of the tuples that are covered by the rule. That is percentage of the tuples whose attribute values holds true for the rules antecedent. Percentage of tuples तो rules कतिवटा टपलले रुल सेटिस्फाई गरिरहेछ त्यो पर्सेन्टेज अफ टपल्स भने चाहिँ हाम्रो रुल कभरेज हो के कभर गर्ने भनेकै सेटिस्फाई हुने हैन अनि भनेपछि कति पर्सेन्टेज अफ रुल हाम्रो कभर गरिरहेछ सेटिस्फाई गरिरहेछ रुलले दैट इज कॉल्ड रूल कभरेज म अहिले एक्जाम्पल देखाउँछु दिस इज द फर्मुला फर क्याल्कुलेटिङ कभरेज कभरेज अफ r इक्वल टु n covers divided by total number of tuples in D. D भने डेटा सेट n cover भनेको number of tuples covered by rule. Number of tuples covered by rule भनेको number of tuples satisfied by rule. हैन अनि त्यो म अहिले एक्जाम्पल देखाउँदाखेरि कन्फ्युजन छ भने त्यो पनि क्लियर भइहाल्छ अनि रुल एक्युरेसी भने it is the percentage of n cover that are correctly classified by the rule. अब चाहिँ हामीले पुरै डेटा सेट हेर्न छोड्यौं है यहाँनेर एक्युरेसी निकाल्ने बेला सपोज n cover भनेको पर्सेन्टेज नम्बर अफ टपल्स सेटिस्फाइड बाइ द रुल भनिरहेको छु अनि त्यो सेटिस्फाई गरेको टपल्स मध्ये कति पर्सेन्टेजमा करेक्टली क्लासिफाई भइरहेछ that is rule accuracy. n correct divided by n covers. n cover भनेको उले number of tuples satisfied by the rule. n correct भनेको number of tuples correctly classified by the rule. Let's see the example. अनि clear होला. So D भनेको के रे? D भने data set अनि यो symbol यो पाइपमा भन्ने सिम्बल भित्र डी भनेको नम्बर अफ टपल्स इन डी ओके लेट्स सी एक्जाम्पल यो मैले यहाँनिर चाहिँ सिम्पली हामीले कभरेज र एक्युरेसी निकाल्ने मात्रै खोजिरा हो अरु केही पनि गर्न खोजिरा हैन दिस इज द डेटा सेट त्यही हाम्रो डेटा सेट नै राखेको छु मैले 14 वटा टपल छन् यसमा टोटलमा हैन अनि 14 वटा टपल अनि त्यसपछि हाम्रो एज अब यसमा रुल चाहिँ हाम्रो रुल पनि गिभन छ एज इक्वल टु युथ एन्ड स्टुडेन्ट इक्वल टु एस देन बाइज कम्प्युटर इक्वल टु एस दिस इज द गिभन रुल वी हैव टु फाइन्ड कभरेज एन्ड एक्युरेसी अफ द रुल यसको कभरेज र एक्युरेसी निकाल्नु पर्ने छ हामीले Okay, the rule covers 2 of 14 tuples. यहाँ हेर्नुस् है अब एज इक्वल टु युथ स्टुडेन्ट इक्वल टु एस कति ठाउँमा छ हेर्नु पर्यो एज इक्वल टु युथ स्टुडेन्ट इक्वल टु एस
दुईटै भएको हेर्नु पर्यो है एन्टिसिडेन्टमा एज इक्वल टु युथ स्टुडेन्ट इक्वल टु एस यहाँ छैन यहाँ पनि छैन एज इक्वल टु युथ स्टुडेन्ट एस एउटा भेट्यो एज इक्वल टु युथ स्टुडेन्ट एस दुईटा भेट्यो 2 the rule covers 2 of the 14 tuples भनेपछि यहाँनिर चाहिँ n कभर भनेको चाहिँ के हो त हाम्रो खासमा भनेपछि that is n कभर इक्वल टु 2 हो यहाँनिर हाम्रो दुईवटा टपलले मात्रै रुल सेटिस्फाई गर्यो हैन that's why n cover equal to 2 n भनेको नम्बर हो सर के हो सर n भने n कभर ही हो के यो अब n कभर भन्ने एउटै सिम्बल मान्न हैन नम्बर अफ यो दुईटा सिम्बल n को र कभर दुईटा सिम्बल हैन नि त हैन एउटै सिम्बल हो हैन n कभर भनेको नम्बर अफ द टपल्स satisfied by the rule हैन कतिवटा टपलले सेटिस्फाई गर्यो त रुललाई 2 वटा टपलले सेटिस्फाई गर्यो हैन अनि therefore coverage of r1 equal to अब हाम्रो फर्मुला लगाऊ हाम्रो फर्मुलाले के भन्छ n cover divided by number of tuples in D, number of tuples in the data set. n cover 2 छ, number of total number of tuples कति छ 14 छ, 2 by 14, which is 14.28%. अनि अब यसले चाहिँ यहाँ हेर्नुस् है अब यहाँनिर पनि मैले लेखिदिन्छु that is n correct हो यो खासमा इक्वल टु पनि 2 नै छ यहाँ n correct 2 कसरी भयो त्यो पनि बुझ्नु पर्यो है ओके अनि n correct भनेको number of tuples correctly classified by the rule. अब if age equal to youth, student equal to s, then Bayes computer equal to s. हैन अब youth र youth student s हेर्नु youth student s Bayes computer s correctly classify गर्यो यो रुलले Bayes computer s हुनु पर्ने s छ हैन अनि youth स्टुडेन्ट एस Bayes कम्प्युटर एस अगेन भनेपछि 2 वटा रुलले टप दुईटा टपलले चाहिँ हाम्रो रुल सेटिस्फाई गरेको थियो दुईटै टपलको केसमा करेक्ट क्लासिफिकेसन छ नो एस Bayes कम्प्युटर नो कुनैमा पनि छैन दुईटैमा एस नै छ भनेपछि पर्सेन्टेज अफ n करेक्ट भनेको 2 नम्बर अफ टपल्स करेक्टली क्लासिफाइड बाइ रुल दुईवटालाई करेक्टली क्लासिफाई गर्यो therefore accuracy of r1 equal to फर्मुला के थियो हाम्रो n correct divided by n covers 2 by 2 100%. यसरी हामीले रुल को कभरेज र एक्युरेसी क्याल्कुलेट गर्न सकिन्छ सजिलो छ खासै केही पनि छैन त्यसपछि अब predicting class using rule based classification अब प्रेडिक्सन कसरी गर्ने त भन्दाखेरि सजिलो छ प्रेडिक्सन गर्दाखेरि पनि खासै केही छैन यहाँ if a rule is satisfied by x भने हाम्रो given tuple हो the rule is said to be triggered rule हाम्रो x भन्ने टपल ले रूल सेटिस्फाई गर्छ भने त्यो रूल ट्रिगर भयो फर एक्जाम्पल सपोज
have x equal to age equal to youth, income equal to medium, student as, credit rating fair. यो हामीलाई x यो गिभन छ भने हाम्रो रुल यो रुलले सेटिस्फाई गर्यो नि त. एज इक्वल टु युथ स्टुडेन्ट एस छ नि त. यहाँ एज इक्वल टु युथ स्टुडेन्ट एस छ. बाँकी कुरा एक्स्ट्रा पनि छ तर एक्स्ट्रा कुराको मतलब भएन हामीलाई. यो रुल अनुसार एज इक्वल टु युथ स्टुडेन्ट एस दुईटा स्टुडेन्ट एस यो दुईटा एज इक्वल टु पनि युथ छ स्टुडेन्ट पनि एस छ भने यहाँनिर चाहिँ एक्स ले चाहिँ रुल सेटिस्फाई गरिरहेछ. We would like to classify x according to Bayes computer. X satisfies R1 which triggers the rule. X ले R1 satisfy गर्यो rule trigger भयो हैन. अब if R1 is the only rule satisfied, then the rule fires by returning the class prediction for x. एउटा मात्रै rule satisfy भयो भने टेन्सन नै छैन. एउटा मात्रै rule satisfy भयो भने त हाम्रो predicted class Bayes computer SII सक्यो. नो प्रब्लम, कुनै पनि प्रब्लमै छैन. But if more than one rule is triggered, then we may have potential problem. Multiple rule satisfy भयो भने के हुने त? एउटा रुल त त्यहाँ एउटा मात्रै रुल सेटिस्फाई नभएर धेरैवटा रुल सेटिस्फाई भइदियो हैन. अनि त्यो केसमा के हुने भन्ने कुरा. अब यो केसमा चाहिँ हामीले if more than one rule is triggered, we need a conflict resolution strategy to figure out which rule gets to fire. यहाँ ट्रिगर भनेको फेरि रुल फायर भइसक्यो हैन है. त्यो रुलहरु सेटिस्फाई भएको मात्रै हो ट्रिगरिङ हुनु भनेको. मल्टिपल रुल सेटिस्फाई हुने बित्तिकै कन्फ्लिक्ट रिजोल्युसन स्ट्रेटेजी चाहियो हामी. Two such strategies are size ordering and rule order. Size ordering भनेको चाहिँ के त भन्दाखेरि जो एन्टिसिडेन्टमा जुन यो एन्टिसिडेन्टको साइज क्या, जस्तो अहिले एन्टिसिडेन्टको साइज भने इफ पार्टमा दुईटा कन्डिसन छन्. सपोज दुईटा तीनटा रुल सेटिस्फाई भयो हैन. R1 मा दुईटा कन्डिसन छन्, R2 मा पनि दुईटा कन्डिसन छन्, R3 मा तीनटा कन्डिसन छ हैन. तीनटै रुल सेटिस्फाई भयो भने हामीले धेरै कन्डिसन जुन रुलमा छन् त्यो रुलले हामीले युज गर्ने भन्छ. The size ordering scheme fires rule with most attribute test in its antecedent. सबैभन्दा धेरै एट्रिब्युट टेस्ट जहाँ छन् त्यहाँ चाहिँ त्यो रुललाई फायर गर्ने भन्छ. अब त्यहाँ पनि इक्वल भयो भने जुन रुल फायर गर्दा पनि भयो है. त्यसपछि चाहिँ the rule ordering scheme prioritize the way rules beforehand. The ordering may be class based or rule based. Rule ordering फेरि साइज ordering को एउटा स्ट्रेटेजी भयो, अर्को स्ट्रेटेजी चाहिँ अनि रुल अर्डरिङ को छ. यसमा चाहिँ यसले रुलहरुलाई प्रायोरिटी असाइन गर्छ क्या. रुलहरुलाई नै प्रायोरिटी असाइन गर्ने. अब रुलहरुलाई कसरी प्रायोरिटी असाइन गर्ने त भन्दाखेरि दुईटा टेक्निक छ यहाँ फेरि अगेन, क्लास बेस्ड र रुल बेस्ड. अब क्लास बेस्ड अर्डरिङ भनेको भेरी सिम्पल. हामीले सबभन्दा इम्पोर्टेन्ट क्लास माथि राख्ने, लेस इम्पोर्टेन्ट क्लासहरु पछाडी राख्दै जाने. अब कुन क्लास इम्पोर्टेन्ट हो कुन क्लास इम्पोर्टेन्ट हैन भनेर छुट्याउनु पर्ने हुन्छ हैन. अनि त्यही अनुसार अब मोस्ट इम्पोर्टेन्ट सुरुमा जुन रुल फायर सेटिस्फाई हुन्छ त्यही रुल फायर गर्छ. किनभने मोस्ट इम्पोर्टेन्ट क्लासहरु हाम्रो माथि छ हैन. रुलहरु राख्दा नि त्यसरी राख्नु पर्यो के हामीले. इम्पोर्टेन्ट क्लासको रुल्सहरु माथि राख्नु, लेस इम्पोर्टेन्ट क्लासको रुलहरु तल राख्नु. अनि सबभन्दा सुरुमा जुन रुल सेटिस्फाई हुन्छ त्यही रुल फायर गर्दैन. क्लास बेस्ड अर्डरिङले चाहिँ त्यो भन्छ. अनि अब जस्तो अब इम्पोर्टेन्ट भन्दाखेरि जस्तो फ्रिक्वेन्सीको हिसाबले पनि हामीले इम्पोर्टेन्स छुट्याउन सक्छौं है. वी क्यान डिफाइन इम्पोर्टेन्स अन द बेसिस अफ फ्रिक्वेन्सी अल्सो. मोर फ्रिक्वेन्ट क्लास इज मोर इम्पोर्टेन्ट क्लास भन्न सक्छौं. लेस फ्रिक्वेन्ट क्लास इज लेस इम्पोर्टेन्ट हैन. त्यो हिसाबले पनि हामीले इम्पोर्टेन्स छुट्याउन सक्छौं.
अर्को चाहिँ rule based ordering. The rules are organized into one long priority list according to some measures of rule quality, such as accuracy, coverage, or size, or based on advice from domain experts. अब रुलमा चाहिँ अब हामीले रुलको क्लास नहेर्ने, अब क्लासको प्रायोरिटी हेरिरहेको छैनौँ अब हामी, अब रुलको नै अर्डरिङ गर्ने। रुल अर्डरिङ कसरी गर्ने त भन्दाखेरि मेजर्स अफ रुल क्वालिटी सच एज एक्युरेसी, कभर, साइज यिनीहरू हेरेर एभ्री रुलको एक्युरेसी, कभरेज, साइज हेर्ने हैन। जुन रुलमा एक्युरेसी, कभरेज अनि साइज बढी छ अनि त्यो रुलको लागि चाहिँ हाम्रो अनि त्यो रुललाई चाहिँ माथि राख्ने, जुन रुलको एक्युरेसी, कभरेज, साइजहरू थोरै छ त्यो रुलको चाहिँ हरू तल राख्ने। और समटाइम्स बेस्ड अन एडभाइस फ्रम डोमेन एक्सपर्ट। अब सपोज हामीले मेडिकल डायग्नोसिस सिस्टमको लागि मेसिन लर्निङ सिस्टम बनाइरहेको छौँ डिजिज डायग्नोसिसको लागि भने त्यति बेला डक्टरलाई सोध्नु पर्यो, एक्सपर्ट भने ऊ हो, कुन रुल बढी इम्पोर्टेन्ट हो भनेर डक्टरको सजेसन अनुसार पनि रुललाई चाहिँ हामीले प्रायोरिटाइज गर्न सक्छौँ। अनि इम्पोर्टेन्ट रुलहरू माथि राख्ने, लेस इम्पोर्टेन्ट रुलहरू तल राख्ने। जुन रुल पहिला फायर हुन्छ, पहिला सेटिस्फाई हुन्छ, त्यही रुल फायर गर्ने। भेरी सिम्पल। यसरी मल्टिपल रुल्सहरू सेटिस्फाई हुँदाखेरि यसरी यस्तो स्ट्राटेजीहरू हामीले लगाउन सक्छौँ। With rule ordering, the triggering the rule that appears earliest in the list has the highest priority, and so it gets to fire its class prediction. So it gets to fire. यहाँनिर अलिकति ल्याङ्ग्वेज मिलाएको छैन, म मिलाइदिन्छु। रुल फायर भयो र त्यही क्लास प्रेडिक्सन हुन्छ। अनि any other rules that satisfies X is ignored. अरु रुलहरु चाहिँ इग्नोर हुने भयो। अब अरु सबै कुरा सिद्धियो। खासमा रुल बेस्ड क्लासिफिकेसनको कन्सेप्ट यति नै हो, यो खासै त्यति धेरै युज हुँदैन। अब रुल कहाँबाट आउने भन्ने कुरै छ नि त यहाँ, हैन? रुल त लेख्यौं, अरु कुरा रुल भयो भने त टेन्सन छैन, सजिलो छ हामीले प्रेडिक्सन गर्ने तरिका। रुल कहाँबाट ल्याउने भन्ने कुरा भयो होला, हैन? रुल कहाँबाट ल्याउने त भन्दाखेरि रुल एक्सट्र्याक्सन डिसिजन ट्रीबाटै गर्ने हो भनेपछि आखिर डिसिजन ट्री बनाउनै पर्ने रहेछ। रुल बेस्ड क्लासिफिकेसनमा पनि डिसिजन ट्री बनाएर रुल बनाउने, अनि डिसिजन ट्री बनाएर रुल बनाइसकेपछि बल्ल रुल बेस्ड क्लासिफायरले काम गर्ने भयो क्या। त्यसैले यो एक्लैले काम गर्नै सक्दैन। रुल कहाँबाट ल्याउने भन्ने कुरा त आयो नि त। रुल ल्याउनको लागि अर्को एल्गोरिदम लगाउनु पर्ने हुन्छ। फेरि जस्तो डिसिजन ट्रीबाट रुल बनाउनको लागि भेरी सिम्पल छ। फेरि एभ्री पाथको लागि एउटा रुल बनाउनु, एभ्री पाथको लागि एउटा रुल बनाउँदै जाने हो। जस्तो इफ एज इक्वल टु युथ एन्ड स्टुडेन्ट इक्वल टु एस देन बाइस कम्प्युटर इक्वल टु एस। यो रुल म यो पाथ हेरिरहेको छु सुरुमा। एज इक्वल टु युथ, स्टुडेन्ट इक्वल टु एस, देन बाइस कम्प्युटर एस, यो पाथ। त्यसपछि अर्को पाथ यो हेरौँ त, यो एज इक्वल टु युथ एन्ड स्टुडेन्ट इक्वल टु नो देन बाइस कम्प्युटर इक्वल टु नो। यहाँनिर नो हो है। ओके, अर्को पाथ इफ एज इक्वल टु मिडल एज देन बाइस कम्प्युटर इक्वल टु एस। थर्ड रुल यो पाथको लागि। फोर्थ रुल यो पाथको लागि। If age equal to senior, student equal to S, and credit rating This equal class to will end in 10 minutes. हजुर भन्नुस् त। सर त्यो रुल 2 मा चाहिँ 22 कम्प्युटर किन नो भएको सर? स्टुडेन्ट नो भएर कि? के कुन रुलमा? रुल 2 मा चाहिँ त्यो स्टुडेन्ट नो भएर 22 कम्प्युटर नो भएको। नो हो, यहाँ हेर्न न, लिभ नोड हेर न।
लिफ नोडमा एस छ भने एस, लिफ नोडमा नो छ भने नो। स्टुडेन्ट नो भने त यो नो हो, बुझ्यो नि हैन कुरा? ओके सर। If age equal to senior, student equal to S, and credit rating equal to fair, then Bayes computer equal to S. जो rule 4 भयो हैन, rule 4 यो पार student age senior, student S, credit rating fair, then Bayes computer S, leaf node। भनेपछि रुलहरु त यसरी डिसिजन ट्री बनाएर बनाउनु पर्दो रहेछ। आखिर डिसिजन ट्री एल्गोरिदम चाहिहाल्यो, डिसिजन ट्री एल्गोरिदम लगाएर डिसिजन ट्री बनाएर त्यहाँबाट रुल्सहरु बनाएर अनि चाहिँ रुल बेस्ड क्लासिफायर युज गर्न पाइयो। रुल बेस्ड क्लासिफायर युज गर्नलाई सजिलो छ, कुन कुनले सेटिस्फाई गर्यो त्यो हेर्ने, एउटा मात्रैले सेटिस्फाई गर्यो, एउटा रुलले मात्रै सेटिस्फाई गर्छ भनेपछि त सकिहाल्यो हैन। एउटा मात्रै रुल सेटिस्फाई भयो भने क्लास प्रेडिक्सन त्यही भइहाल्यो। मल्टिपल रुल्सहरु सेटिस्फाई भयो भने चाहिँ अब हाम्रो मैले अघि भनेको टेक्निकहरु प्रायोरिटी, क्लास बेस्ड अर्डरिङ, साइज बेस्ड अर्डरिङ, रुल बेस्ड अर्डरिङहरु गरेर हामीले क्लासिफिकेसन गर्न सकिन्छ। सर मल्टिपल रुल सेटिस्फाई भएको एउटा एक्जाम्पल गरौँ न। के रे मल्टिपल रुलहरु सेटिस्फाई भएको एउटा एक्जाम्पल गरौँ न। ए मल्टिपल रुल्सहरु सेटिस्फाई नर्मल्ली त्यो थ्योरीमा आएको हो, जस्तो डिसिजन ट्रीबाट रुल एक्सट्र्याक्ट गर्दाखेरि मल्टिपल रुल सेटिस्फाई नै हुँदैन, किनभने डिसिजन ट्री नै त्यसरी बन्छ, मल्टिपल रुलहरु सेटिस्फाई हुने कन्डिसनै हुँदैन। अब त बट अब कहिलेकाहीँ रुल बनाउँदाखेरि रुल बनाउने मान्छेले डिसिजन ट्रीबाट रुल नबनाएर यत्तिकै जस्तो रुलहरु बनाइदिएको छ अरे। जस्तो एकछिनको लागि मानौ ल मल्टिपल रुल सेटिस्फाई भएको यहाँनिर एउटा रुल छ अरे है, सपोज म यत्तिकै लेख्न लाग्छु ल, मैले अब रुलहरु कसरी ल्याउने भन्ने कुरा छुट्टै छ। ल एकछिनको लागि म सजिलोको लागि त्यसलाई मात्रै डेमोन्स्ट्रेट गर्दाखेरि त्यसलाई मात्रै डेमोन्स्ट्रेट गरेर हेर्नु न। इफ एज इक्वल टु मिडल एज्ड देन बाइस कम्प्युटर एज छ एउटा रुल है। अर्को रुल चाहिँ हाम्रो if age equal to middle aged and student equal to no, then Bayes computer as then Bayes computer no नै छ जे पनि हुन सक्छ है यहाँनिर एस र नो। अनि मैले यतिकै रुलहरु लेखेको हो। अनि मैले भने डिसिजन ट्री बाट रुल बनाउँदाखेरि मल्टिपल रुल सेटिस्फाई नै हुँदैन, बट डिसिजन ट्री बाटै रुल बनाउनु पर्छ भन्ने त छैन। जस्तो कहिलेकाहीँ एक्सपर्टहरुले यतिकै रुल बनाइदिन पनि सक्छन् आफैले, रुलहरु 200-400 वटा रुल आफैले लिस्ट गर्दिन पनि सक्छन् एक्सपर्टहरुले। त्यस्तो केसमा त मल्टिपल रुल्सहरु सेटिस्फाई हुन सक्ने भयो हैन। अब यहाँनिर हाम्रो एक्स भन्ने इनपुट टपलमा हामीलाई चाहिँ अनि एज मिडल एज्ड स्टूडेंट नो इनकम हाई क्रेडिट रेटिंग फेयर। यस्तो छ हैन इनपुट टपल चाहिँ। अब यहाँनिर हेर्नुस् त दुईटा रुल सेटिस्फाई भयो नि, यो रुल पनि सेटिस्फाई भयो, मिडल एज्ड मात्रै छ। यो रुल पनि सेटिस्फाई भयो, मिडल एज्ड स्टुडेन्ट नोज।
यो सेकेन्ड रुल पनि सेटिस्फाई भयो न। हाम्रो थ्योरीले के हामीले पढे अनुसारले के भन्छ त अब भन्दाखेरि यहाँनिर अब हामीले साइज अर्डरिङ टेक्निक लगाउने हो भने मल्टिपल जहाँनिर धेरै कन्डिसनहरू टेस्ट भइरहेछ त्यो रुल फायर गर्ने भन्छ। भनेपछि हाम्रो फर्स्ट रुल फायर नभएर सेकेन्ड रुल फायर, बिकज यहाँ धेरैवटा कन्डिसन टेस्ट हुन्छ। अब यहाँनिर दुईटा मात्रै क्लास छन् अहिले त हैन। अब हाम्रो ये अनुसार अब साइज अर्डरिङ अनुसार यो भयो है, क्लास अर्डरिङ अनुसार भन्ने हो भने फेरि फरक होला है। जस्तो यसमा क्लास अर्डरिङले हामीले अब यहाँनिर चाहिँ रुलको फेरि कभरेज र एउटा त हामीले रुलको कभरेजहरू एक्युरेसीहरू निकाल्ने अनि त्यो अनुसार रुलहरूलाई प्रायोरिटीमा राख्ने भनेको छ। दुईटै रुलको कभरेज र एक्युरेसी निकाल्नु पर्यो। अनि जुनको कभरेज र एक्युरेसी बढी आउँछ त्यो रुललाई माथि राख्नु पर्यो, जुनको कभरेज र एक्युरेसी तल कम थोरै आउँछ त्यो रुललाई तल राख्नु पर्यो। अनि फर्स्टमा जुन रुल सेटिस्फाई हुन्छ त्यही रुल फायर हुने हो हैन। त्यस्तो पनि हुन सक्छ। अनि अर्को चाहिँ हाम्रो जस्तो एउटा हामीले थ्योरीमा भनेपछि अनि क्लास बेस्ड अर्डरिङमा रुल बेस्ड अर्डरिङमा चाहिँ हामीले त्यो रुलको क्वालिटी मेजर गर्ने एक्युरेसी कभरेजबाट भनेको थियौँ। अर्को चाहिँ हाम्रो क्लास बेस्ड अर्डरिङमा चाहिँ हामीले के भनेको छौँ त भन्दाखेरि मोर फ्रिक्वेन्ट क्लासलाई माथि राख्ने, लेस फ्रिक्वेन्टलाई तल राख्ने। मोर फ्रिक्वेन्ट क्लास कुन हो? एस हो, त्यो माथि ठिक छ। लेस फ्रिक्वेन्ट क्लास कुन हो? नो हो, त्यो तल ठिक छ। भनेपछि फ्रिक्वेन्सीको बेसिसमा मैले रुललाई सेटिस्फाई गरेँ भने अब यही रुल सेटिस्फाई हुन्छ, फायर हुन्छ है त्यतिखेर चाहिँ। किनभने एस इज मोर इम्पोर्टेन्ट रुल बिकज फ्रिक्वेन्सी अफ एस इज हाई। एसको फ्रिक्वेन्सी 9 छ, यहाँ हामीले अस्तिदेखि हेरिरहेछौँ। नो को फ्रिक्वेन्सी 5 मात्रै छ यहाँ हेर्ने हो भने। यहाँ भनेपछि फ्रिक्वेन्ट रुल क्लास चाहिँ एस हो भने एस भन्ने क्लास बढी इम्पोर्टेन्ट भयो। सरी दुईटा त्यो रुल केसमा चाहिँ के भयो रुल 1 फायर हुन्छ सर? यो दुईटा रुलमा कन्फ्लिक्ट चाहिँ के गरी भयो? के अरे यो दुईटा रुलमा कन्फ्लिक्ट चाहिँ के गरी भयो? दुईटा केमा कन्फ्लिक्ट कन्फ्लिक्ट कसरी भयो भने? कन्फ्लिक्ट भएको होइन के, दुईटा रुल सेटिस्फाई भयो भनेपछि त अब कुन रुल फायर गर्ने भन्ने कन्फ्लिक्ट भएन त। एउटामा दुईटै रुल सेटिस्फाई भयो, भयो कि भएन? दुईटै रुल सेटिस्फाई। एउटामा यास छ अर्कोमा नो छ नि त। एउटामा यास छ 22 कम्प्युटर, अर्कोमा त 22 कम्प्युटर नो छ नि त हाम्रो। हैन, त्यो त क्लास प्रेडिक्टेड क्लास हेर्ने हैन नि त हामीले। कन्डिसन त यो मात्रै हो नि त। तिमीले त प्रेडिक्टेड क्लास पो हेर्यौ त, प्रेडिक्टेड क्लास हेर्ने हैन। जस्तै यो कन्डिसन यति हो हाम्रो। यो कन्डिसन एक्चुअली दुईटै रुलको कन्डिसन सेटिस्फाई गरेछ कि छैन? छ। एक्चुअली रुल 1 को